ओम शांति। ओम शांति। ओम शांति। बाबाले हामी सबैलाई हिजो विशेष इशारा दिनुभएको छ। आफ्नो स्वमानलाई सदा स्मृतिमा राख। हिजोको मुरली, हिजोको मिलन, बाबासँग मिलन हामी सबैले गर्यौं। बाबा भन्नुहुन्छ सदा आफ्नो स्वमानलाई स्मृतिमा राख। बाबाले कति सुन्दर ड्रिल गराउनु भयो स्वमानको साथसाथमा। बाबा भन्नुहुन्छ तिमीले आफ्नो अनादि स्वरूपलाई याद गर कि म कति चम्किलो सितारा बाबाको बिल्कुल समीप, परमात्मा परम ज्योतिको बिल्कुल समीप बसेको छु। आफूलाई त्यो ज्योति स्वरूप, त्यो चम्किलो सितारा, त्यसको स्वमानमा रह। फेरि बाबा भन्नुहुन्छ आफ्नो आदि स्वरूपमा आऊ। तिमी देवी देवता स्वरूप कति राम्रो थियो। तिम्रो स्वरूप, तिमी पहिला के थियो त्यो स्वरूप बाबाले याद दिलाउनु भयो। सदा आफ्नो आदि स्वरूप पनि याद गर, देव स्वरूप याद गर। फेरि द्वापर युगमा आऊ, तिमी पूज्य आत्मा। सतयुगमा हुन्छ पूज्य आत्मा, तर द्वापर युगमा फेरि तिम्रो पूज्य स्वरूपको यादगार बन्छ। तिम्रो पूज्य स्वरूपको पूजा हुन्छ। यति श्रद्धापूर्वक, यति विधिपूर्वक तिम्रो पूजा हुन्छ जो कि कुनै पनि महात्मा या कुनै पनि धर्म पिताहरू, कसै राजनेताहरू, कसैको पनि हुन सक्दैन। त्यस्तो विधिपूर्वक तिम्रो पूजा हुन्छ आधा कल्पसम्म। फेरि बाबा भन्नुहुन्छ सङ्गम युगमा बाबाले हामीलाई कति वरदानको वर्षा दिनुहुन्छ। पवित्रताको वरदान जो छ बाबाले हामीलाई सङ्गम युगमा दिनुहुन्छ। चारै स्वरूपको बाबाले हामीलाई ड्रिल गराउनु भयो र यो ड्रिल सदा आफ्नो स्वमानको गरिराख। जसरी अमृत बेला तिमीले विशेष अटेन्सन दिन्छौ, त अमृत बेला मात्रै होइन तर आफ्नो दिनचर्यामा पनि बिहानदेखि साँझसम्म जो तिमीले दिनचर्या गर्छौ त्यो दिनचर्यामा पनि तिमीले आफ्नो सदा अटेन्सन राख्नुपर्छ। वर्तमान समयको हालत यस्तो छ र अझै पनि यस्तो हालत आउनेवाला छ। त्यसको लागि विशेष बाबाले इशारा दियो, बच्ची अब त ज्वालामुखी योगको आवश्यकता छ। साधारण योगले काम चल्दैन, हैन? साधारण योगले काम चल्दैन, सिम्पल योगले काम चल्दैन। तर तिम्रो जो योग भट्टी छ त्यो ज्वाला स्वरूप हुनुपर्छ। यति ज्वाला स्वरूप योग भट्टीको आवश्यकता छ ताकि त्यो ज्वाला स्वरूपले तिम्रो संस्कार, एक त तिम्रो आफ्नो लागि पनि आफ्नो पुराना स्वभाव संस्कार पनि परिवर्तन होस् र अरू आत्मालाई पनि तिमीले सहयोग दिन छ। यस्तो पावरफुल स्थिति जब तिम्रो बन्छ अनि बल्ल तिमीले आफ्नो पुराना संस्कार पनि खत्म गर्न सक्छौ र साथसाथमा अनेक आत्मालाई पनि तिमीले सहयोग दिन सक्छौ। पूरा तरिकाले आफ्नो पुराना संस्कारलाई भस्म गर, हैन? मार्ने मात्रै होइन, जसरी उदाहरण दिनुभयो बाबाले, रावणलाई मार्छ मात्रै होइन तर जलाइदिन्छ। जलाएको चिज पूरा तरिकाले भस्म हुन्छ। त्यस्तै तिमीले पुराना संस्कार स्वभावलाई मार्ने मात्रै होइन, दबाउने होइन, तर पूरा तरिकाले यसरी भस्म गर ताकि घडी त्यो संस्कार इमर्ज नहोस्। तिम्रो आदि र अनादि संस्कार इमर्ज होस्, तर तिम्रो पुराना स्वभाव र संस्कार जो छ, जो दुःखदायी छ, त्यो संस्कार कहिले पनि इमर्ज नहोस्। त्यसलाई यसरी नै तिमीले भस्म गर, जलाएर भस्म गर। त्यो इशारा बाबाले हामीलाई विशेष गरेर हिजोको बाबा मिलनमा दिनुभयो। आज बाबाले सत्यताको महानताको बारेमा बताउनु भएको छ। आजको मुरलीको विशेष, हैन? किनकि बाबा त सत्यम शिवम सुन्दर हुनुहुन्छ। बाबाले पनि आज सत्यताको महानता के छ, विशेषता के छ, सत्यताको अथॉरिटी के छ, त्यो बाबा आज सुनाउनुहुन्छ। सत्यताको अथॉरिटीको साथसाथ, हैन, निर्माणता पनि हुनुपर्छ। जहाँ सत्यताको अथॉरिटी छ त्यहाँ कहिले पनि अभिमानमा आउनु हुँदैन, हैन?
किनकि सत्यताले हामीलाई के सिकाउँछ? सत्यताले हामीलाई निर्माणता सिकाउँछ। र यो निर्माणता र स्नेहको अथार्टीले जब तिमीले कुनै पनि कार्य गर्छौ त्यो त्या कार्य सुचारू रूपसित हुन्छ, आफ्नो पुरुषार्थको लागि पनि सेवाको लागि पनि। बाबाले सत्यको कति महिमा बताउनुहुन्छ। जो सत्य, बाबालाई पनि सत्य भने सत्यको दुईटा अर्थ बाबा भन्नुहुन्छ। एक सत्य त सत्य नै हो, और एउटा सत्य के हो? त्यो अविनाशी हो, हैन? भगवानको महिमा, शिव बाबाको महिमा गर्छ नि, सत्यचित आनन्द स्वरूप। सत्यचित आनन्द स्वरूप बाबा सदा के छ? अनादि अविनाशी हुनुहुन्छ, सदा सत्य छ। त्यो सत्य बाप, सत्य टिचर, सत्य गुरु, सत्यता सदा अगाडि लगाउँछ। सत्संगी कोही व्यक्तिले कोही भक्ति मार्गमा भगवानको पूजा गर्ने, भगवानको भक्ति गर्ने, भगवानको प्रति धेरै आस्था राख्नेलाई के भन्छ? यो सत्संगी हो, हैन? हैन, अर्थात् यसको सत्यको सँग छ। यति ठुलो सत्यको महिमा छ, के महानता छ, आज हामीले मुरलीमा सुन्नेछौँ। त विस्तारपूर्वक आज मुरली छ। 2077 साल पोष 5 गते आइतबार 20/12 सन् 2020 को अव्यक्त बापदादाको महावाक्य। मुरलीको सार छ सत्य र सत्यताको शक्तिको सन्तुलन। स्नेह र सत्यताको शक्तिको सन्तुलन। स्नेह पनि होस् र साथसाथमा सत्यता पनि हो, दुईटैको ब्यालेन्स हुन पर्छ। ओम शान्ति। आज सत्य बाबा, सत्य शिक्षक, सत्य गुरु आफ्ना सत्यताका शक्तिशाली सत्य बच्चाहरूसँग मिल्न आउनु भएको छ। सबैभन्दा ठूलो शक्ति वा अथारिटी सत्यता नै हुन्छ। सत्य दुई अर्थले भनिन्छ। एक सत्य अर्थात् सत्य, दोस्रो सत्य अर्थात् अविनाशी। दुवै अर्थले सत्यताको शक्ति सबैभन्दा ठूलो छ। सत्यताको शक्ति के छ? सबैभन्दा ठूलो छ, श्रेष्ठ पनि छ र महान पनि छ र विशेष पनि छ। बाबालाई सत्य बाबा भनिन्छ। बाबा त अनेक छन् तर सत्य बाबा एक हुनुहुन्छ, हैन? बाबा त अनेक छन् तर सत्य बाबा केवल एक हुनुहुन्छ। सत्य शिक्षक, सत्य गुरु पनि एक नै हुनुहुन्छ। सत्यलाई नै परमात्मा भनिन्छ, अर्थात् परम आत्माको विशेषता सत्य अर्थात् सत्य हो। भगवानको, शिव बाबाको, परमात्माको विशेषता पनि के हो? सत्य हो, हैन? यो सत्यता नै परमात्माको विशेषता हो। तिम्रो गीत पनि छ सत्य नै शिव हो। दुनियाँमा पनि भन्छन् सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम। साथसाथै बाबा परमात्माको लागि सत्यचित आनन्द स्वरूप पनि भनिन्छ। तिमी आत्माहरूलाई सत्यचित आनन्द भनिन्छ। त्यसैले सत्य शब्दको महिमा धेरै गायन गरिएको छ। जहिले पनि कुनै पनि कार्य अथारिटीले बोल्दा यही भन्छन्, म सच्चा छु, हैन? अगर कसैले सत्यता अपनाएको छ भने उसले बडा अधिकारले, अथारिटीले के भन्छ? हेर, म त बिल्कुल सच्चा छु, मैले सत्य कुरा सुनाउँदैछु, हैन? म एकदम सच्चा छु। त्यसैले अथारिटीले निर्धक्कसँग भन्न सक्छु, सत्यताको लागि गाइन्छ, सत्यको नाउँ डगमगाउँछ तर डुब्दैन। सत्यको नैया, सत्यको नाउँ हिल्छ, डुल्छ तर कहिले पनि डुब्न सक्दैन। तिमीहरूले पनि भन्छौ सच बिठो तो नच। यसको अर्थ के हो? यो सिन्धीको भनाइ हो, सच बिठो तो नच। जो सत्यतामा चल्छ, जो सदा सत्य छ, ऊ सदा खुसीमा नाचिरहन्छ। यसको अर्थ यही नै हो, सच बिठो तो नच। सच्चा अर्थात् सत्यताको शक्ति भएकाहरू सदा नाचिरहन्छन्। कहिले निराशा हुँदैनन्, अलमलमा पर्दैनन्, डराउँदैनन्, कमजोर पनि हुँदैनन्, हैन? जो सत्य छ
जसले हमेशा सत्यको मार्गलाई अपनाएको छ ऊ कहिले पनि निराशा पनि हुँदैनन्, अलमल बन्ने पर्दैनन् र डराउँदैनन्, कमजोर पनि बन्न सक्दैनन्। सत्यताको शक्ति भएकाहरू सदा खुशीमा नाचिरहन्छन्। शक्तिशाली हुन्छन्, सामना गर्ने शक्ति हुन्छन्, त्यसैले डराउँदैनन्। किन डराउँदैनन्? किनकि सत्य छ उसमा सामना, जसमा सत्यको शक्ति छ उसमा सामना गर्नको पनि शक्ति हुन्छ। सामना गर्नको शक्ति हुनको कारणले ऊ कहिले पनि डराउँदैनन्। सत्यतालाई सुन समान भन्छन्, असत्यलाई माटो समान भन्छन्। हैन, सत्य के हो? सुन जस्तै हो र असत्य के हो? माटो जस्तै हो। भक्तिमा पनि जसले परमात्मा तरफ लगन लगाएका हुन्छन् तिनीहरूलाई सत्संगी भन्छन्, सत्यको संग गर्नेहरू भन्छन्। र अन्तमा जब आत्माले शरीर छोड्छन् त्यति बेला पनि के भन्छन्? के भन्छन्? राम नाम सत्य, हैन, राम नाम सत्य भन्दै अर्थीलाई लिएर जान्छ। मर्ने बेलामा पनि मरिसकेको आत्माको प्रति पनि अर्थी लिएर जाँदा सत्य सत्य शब्द उच्चारण गर्छ, राम नाम सत्य हो। त्यसैले सत्य अविनाशी हो, सत्य सत्य हो। सत्यताको शक्ति महान शक्ति हो। वर्तमान समयमा अधिकांशले तिमीहरूलाई देखेर के भन्छन्? यिनीहरूमा सत्यताको शक्ति छ। हामीलाई देखेर उनीहरूलाई के महसुस हुन्छ? अनुभूति के हुन्छ बाहिरको व्यक्तिहरूलाई? कि यिनीहरूमा के छ? सत्यताको शक्ति छ। त्यसैले यति समयदेखि वृद्धि गर्दै आइरहेका छन्। किनकि झुटको नाउँ त अगाडि चल्न सक्दैन, जो झुटा छ त्यो अगाडि त बढ्न सक्दैन। झुटको पर्दाफास त एक न एक दिन त अवश्य हुन्छ, हैन? तर सत्य के छ? सत्य के छ? त्यो हमेशा आस्ते आस्ते सदा अगाडि बढिरहन्छ, उसको वृद्धि भइरहन्छ। कति राम्रो एउटा उखान छ नि कि सत्यता, जो सत्य छ त्यो हमेशा परेशान हुन्छ रे, हैन? तर कहिले पनि पराजित हुन सक्दैन रे। कति राम्रो उखान छ, हैन? सत्य परेशान हुन्छ, हैन? उसलाई सबले के गर्छन्? दुःख दिन्छ, उसलाई सबले परीक्षा लिन्छ, उसको पास धेरै समस्या हुन्छन् जो सत्य हुन्छ। तर जति परेशान भए तापनि ऊ कहिले पनि पराजित, उसको हार हुन सक्दैन, हैन? त्यही भएर सत्यताको शक्ति कति महान छ, शक्तिशाली छ। वर्तमान समयमा अधिकांशले तिमीहरूलाई देखेर के भन्छन्? यिनीहरूमा सत्यताको शक्ति छ। त्यसैले यति समयदेखि वृद्धि गर्दै गइरहेका छन्। यो संस्थादेखि कति अगाडि बढ्दैछन्। आज कति यस्तो संस्था थियो जो कोल्याप्स भएर गयो, खतम भएर गयो, हैन? अलिकता चल्यो, फेरि आस्ते आस्ते त्यसमा भ्रष्टाचार, त्यसमा मिसावट, हैन? त्यसमा चाहिँ फेरि गलत सब व्यवहार हुन थाले, हैन? झुट अपनाउन थाले मान शानको लागि, त त्यो कोल्याप्स भएर गयो। तर यो संस्था यस्तो छ, देखो आज 84-85 वर्षसम्म यसको झन वृद्धि उन्नति हुँदैछन्, हैन? किनकि यहाँ के छ? सत्यता छ। सत्यता कहिले हल्लिँदैन, अचल हुन्छ। सत्यता वृद्धि प्राप्त गर्ने विधि हो। यो अन्डरलाइन, अगर सत्यता छ भने त्यसले हमेशा मलाई अगाडि बढाउँछ, वृद्धि हुन्छ, हैन? के को वृद्धि हुन्छ? हरेक चिजको वृद्धि हुन्छ। सेवाको पनि वृद्धि हुन्छ, आफ्नो निजी पुरुषार्थको पनि वृद्धि हुन्छ, हैन? हरेक कुराको वृद्धि भइरहन्छ अगर म सत्य छु भने। सत्यताको शक्तिले सतयुग बनाउँछौ र स्वयं पनि सत्यनारायण र सत्यलक्ष्मी बन्छौ। नारायणलाई के भन्छ? सत्यनारायण। सत्यनारायणको पूजा गर्ने भन्छ नि, हैन? त नारायणको अगाडि सत्य लगाउँछन्, सत्यनारायण। सत्यलक्ष्मी बन्छौ। यो सत्य ज्ञान हो, सत्य बाबा हो, बाबाको ज्ञान हो। त्यसैले दुनियाँबाट न्यारा र प्यारा छ। विचित्र ज्ञान छ, बाबा विचित्र छन्, बाबा सत्य छन्। सत्य बाबाको पनि यो सत्य ज्ञान छन्।
त सत्य ज्ञान हुनाले यो ज्ञान सबैभन्दा न्यारा र प्यारा पनि छ। आज बाप दादाले सबै बच्चाहरूलाई देखिरहनु भएको छ, सत्यताको शक्तिलाई कति धारण गरेका छन्। अब यति महानतालाई, यो सत्यताको महानतालाई जानेर चिनेर पर्खेर बच्चाहरूले कतिसम्म यो सत्यतालाई धारण गरिरहेको छ, त्यो आज बाबाले देखिरहनु भएको छ। सत्यताले हरेक आत्मालाई आकर्षित गर्छ। चाहे आजको दुनियाँ झुट खण्ड हो, सबै झुटो छ, अर्थात् सबैमा झुट मिसिएको छ। किनकि दुनियाँ नै झुटी दुनियाँ हो, झुटी दुनियाँ भन्छ नि, झुटा संसार हैन, झुटी काया, झुटी माया, झुटा संसार। त दुनियाँ नै के छ? झुटा छ, सबै झुट खण्ड छ। त झुट, सबै झुट मिसिएको छ। फेरि पनि सत्यताको शक्ति भएकाहरू नै विजयी हुन्छ, होइन? झुट खण्डमा रहेर पनि, झुटो दुनियाँमा रहेर पनि जसले सत्यतालाई कहिले पनि छोड्दैनन्, सत्यताको मार्गलाई जसले अपनाउँछन्, उसको सदा के हुन्छ? विजय हुन्छ। सत्य, त्यसैले जो सत्यताको प्राप्ति खुशी र निर्भयता हो। सत्यताको प्राप्ति, म सत्य छु भने कसरी पर्खिने त? कसरी आफूलाई जान्ने? म सत्यतामा चल्दैछु या सत्यता छ भने उसलाई सबभन्दा पहिला खुसी मिल्छ र ऊ सदा निर्भय हुन्छ, कहिले पनि कसैसँग डराउँदैनन्, कहिले पनि उसको आँखा तल झुक्न सक्दैन। किन? सत्य छ, हैन? जो सत्य छ उसको कहिले पनि आँखा तल निहुर्न सक्दैन, शिर झुक्न सक्दैन, ऊ निर्भय हुन्छ। निर्भयता अर्थात् कसैसँग डराउँदैनन्। सत्य बोल्ने सदा निर्भय हुन्छ, उसलाई कहिले पनि भय हुँदैन। जो सत्य हुँदैनन् उसलाई भय अवश्य हुन्छ। के कुराको भय हुन्छ? कतै मेरो झुटको पोल नखोलोस्, हैन? मैले झुट बोल्दैछु या झुटा मार्गलाई अपनाउँदैछु या झुट काम गरिरहेछु, त कहिले मेरो झुट नप्रगट होस्, हैन? उसलाई सदा भय लागिरहेको हुन्छ। अनि त्यो झुट छिपाउनको लागि के तरिका अपनाइरहेको हुन्छ, हैन? उसलाई भय हुन्छ। के कुराको भय? कि मेरो झुट कतै प्रगट नहोस्। त्यसैले तिमीहरू सबै सत्यताका शक्तिशाली श्रेष्ठ आत्माहरू हौ। सत्य ज्ञान, सत्य बाबा, सत्य प्राप्ति, सत्य याद र सत्य गुण, सत्य शक्तिहरू सबै प्राप्त छन्, हैन? हामीलाई के मिलेको छ? हामीलाई के मिलेको छ? सत्य ज्ञान मिलेको छ, सत्य बाबा मिलेको छ, सत्य याद छ, सत्य गुण छ, सत्य प्राप्ति छ र सत्य शक्तिहरू छन्। त्यसैले यति अथारिटीको नशा रहन्छ, यति अथारिटीको नशा रहन्छ, यति अथारिटी छ, हैन? अथारिटीको अर्थ अभिमान होइन। अथारिटी भनेको, अथारिटीको अर्थ कोही अभिमान राख्नु होइन, हैन? अभिमान होइन। जति ठुलो अथारिटी हुन्छ त्यति उसको वृत्तिमा रुहानी अथारिटी हुन्छ। रुहानी अथारिटीमा कहिले पनि अभिमान हुन सक्दैन। जिस्मानी अथारिटीमा त अभिमान पनि आउँछ, अहंकार पनि आउन सक्छ, हैन? अभिमान अहंकार त्यसमा मिसिन्छ। जिस्मानी अथारिटीमा किनकि अधिकार छ नि, उसले त्यो अधिकारको गलत प्रयोग पनि गर्न सक्छ। अभिमानी व्यक्तिले त्यो अथारिटीको गलत प्रयोग पनि गर्न सक्छ आफ्नो अधिकारको। तर जो रुहानी अथारिटी छ, त्यो रुहानी अथारिटीमा कहिले पनि अभिमान हुँदैन, सदा निर्माणता हुन्छ भन्नुहुन्छ बाबाले। जति ठुलो अथारिटी हुन्छ त्यति उसको वृत्ति रुहानी अथारिटी हुन्छ। वाणीमा स्नेह र नम्रता हुन्छ, यही अथारिटीको निशानी हो भन्छ नि। अभिमानी व्यक्तिको बोल्नै नै थाहा हुन्छ यो अभिमानी छ। उसको चलन हेरो, उसको चाल हेरो, उसको रुहाब हेरो, उसको बोल हेरो, त के लाग्छ? ओहो, यो व्यक्ति त कति अभिमानी छ, हैन? उसको बोलले थाहा लाग्छ,
उसको चलनले उसको रूहानी उसको जो स्थूल के अरे जो उसले प्रकट देखाउँछ आफ्नो अभिमानको, त्यसैले नै थाहा हुन्छ कि यसमा त कति अभिमान छ, हैन। तर जो रूहानी अथोरिटीवाला आत्मा छ उसको वाणीमा स्नेह र व्यवहारमा नम्रता झल्किन्छ। वाणीमा स्नेह र व्यवहारमा नम्रता झल्किन्छ। वाणीमा स्नेह र नम्रता हुन्छ, यही अथोरिटीको निशानी हो। जसरी तिमीहरूले वृक्षको दृष्टान्त दिन्छौ, के उदाहरण छ बहिनीहरू बताउनु। जब कोर्स गराउँछौँ हामी अरूलाई त के उदाहरण दिन्छौँ हामीले? वृक्षको उदाहरण के दिन्छौँ? पत्थर मारी फल दिन्छ। अच्छा, तिमीहरूले वृक्षको दृष्टान्त दिन्छौ, त्यो त हो। वृक्षमा जब सम्पूर्ण फलको अथोरिटी हुन्छ तब वृक्ष झुक्छ, होइन? जुन रुखमा धेरै लट्रम्मै हुन्छ नि फल लागेको हुन्छ, त्यो वृक्ष के हुन्छ? रुख के हुन्छ? झुक्छ, होइन? किनकि फल लागेको छ, झुक्छ। अनि जसमा फलै हुँदैन त्यो सिधा अकडेको हुन्छ, होइन? त्यो जसको उदाहरण बाबाले दिनुहुन्छ नि, त्यो ताडको रुखलाई के भन्छ? ताडको रुखलाई के भन्छ यहाँ? खजुरको रुख, जो एकदम अल्को लामो हुन्छ नि, होइन? खजुरकै रुख भन्छ त्यसलाई, होइन? त्यो खजुरबाट ताड के बनाउँछ? त्यो खजुरको रुख हेर कति अल्को हुन्छ, होइन? त्यो के भन्छ? त्यो रुख न त्यसले फल दिन सक्छ, किनकि यो फल त्यो तोड्नको लागि त कति मेहनतले चढ्नु पर्यो माथि, होइन? सक्दैनन्, सिटीमिती कसैले पनि सक्दैन। अनि छाया पनि दिँदैन। भन्छ नि, बडे हुए तो क्या हुआ, बडे हुए तो क्या हुआ, जैसे पेड़ खजूर, पंछी को छाया नहीं, फल लागे अति दूर। फल पनि दूर लाग्छ। पंछीलाई र मनुष्यको त कुरै छोड, पंछीलाई पनि छाया दिन सक्दैन। तर रुख कस्तो हुन्छ? एकदम लामो हुन्छ, सबभन्दा लामो हुन्छ, अग्लो हुन्छ, होइन? तर जसमा धेरै लागेको छ फलहरू त्यो हमेशा झुक्छ। यसको भनाइ के हो त? यसको अर्थ के हो त? यो भनाइको अर्थ के हो? कि जसमा जति निर्माणता छ, जति विशेषता छ, जति गुणहरू छन्, गुणको फल लागेको छ, त्यो त्यति नै नम्रचित हुन्छ। त्यसमा के विशेषता हुन्छ? ऊ हमेशा निर्माणता हुन्छ, निर्माणताको गुण हुन्छ। उसमा कहिले पनि अभिमान आउँदैन। जसमा केही पनि हुँदैन त्यो हमेशा अभिमानले चल्छ, अभिमानले व्यवहार गर्छ, अभिमानले बोल्छ, होइन? त्यही भएर बाबा भन्नुहुन्छ, वृक्षमा जब सम्पूर्ण फलको अथोरिटी आउँछ तब वृक्ष झुक्छ, अर्थात् निर्माण बन्ने सेवा गर्छ। के को सेवा? उसले फल दिन्छ, छाया दिन्छ, होइन? त मेरोमा पनि अगर त्यो गुण विशेषता छ पनि मैले पनि आफ्नो फलले विशेषताले अरूको सेवा गर्छु। त्यस्तै रूहानी अथोरिटी भएका बच्चाहरूमा पनि जति ठुलो अथोरिटी हुन्छ त्यति निर्माण र सर्वस्नेही पनि हुन्छन्। तर सत्यताको अथोरिटी भएकाहरू निरअहङ्कारी पनि हुन्छन्, अहङ्कार हुँदैन उनमा। त्यसैले अथोरिटी पनि होस् अनि के होस्, के होस्? अथोरिटी पनि होस्, अरू के होस्? के हुन पर्यो? अथोरिटी पनि होस्, नशा पनि होस्, होइन? नशा पनि होस्, अथोरिटी पनि होस् र नशा पनि होस्, निरन्तर होस् र निरअहङ्कारी पनि हुन्। नशा होस्, होइन? के होस्? नशा होस् र निरअहङ्कारी पनि हुन्। यसलाई भनिन्छ सत्य ज्ञानको प्रत्यक्ष स्वरूप। जसरी यस झुट खण्डमा पनि ब्रह्मा बाबालाई सत्यताको अथोरिटीको प्रत्यक्ष साकार स्वरूप देख्यो नि, वहाँको अथोरिटीको बोलीले कहिले पनि अहङ्कारको भासना दिएनन्। मुरली सुन्छौ कति अथोरिटीको बोली हुन्छ, होइन? मुरली सुन्छौ बाबाको त कति अथोरिटीको बोली हुन्छ, तर अभिमान हुँदैन। अथोरिटीको बोलीमा स्नेह समाहित हुन्छ, निर्माणता हुन्छ र निरअहङ्कारिता हुन्छ। त्यसैले अथोरिटीको बोली
प्यारो लाग्छ। केवल प्यारो मात्र हुँदैन, केवल प्यारो मात्रै हुँदैन तर प्रभावशाली पनि हुन्छ। प्यारो मात्रै हुँदैन तर के हुन्छ? प्रभावशाली, हैन? उसको एक एक बोलमा प्रभाव हुन्छ। एक भले उसले छोटो बोल्छ, थोरै बोल्छ, तर त्यो बोलमा के हुन्छ? शक्ति हुन्छ, हैन? प्रभावशाली हुन्छ। त्यसैले फालो फादर भनिन्छ नि, सेवामा कर्ममा ब्रह्मा बाबाको अनुसरण गर्नु छ। किनकि साकारी दुनियाँमा साकारण उदाहरण हुनुहुन्छ, नमुना हुनुहुन्छ बाबा, हैन? बाबा एउटा एक्जाम्पल हुनुहुन्छ, नमुना हुनुहुन्छ। हामीले कसलाई फलो गर्ने? ब्रह्मा बाबालाई। त्यसैले जसरी ब्रह्मा बाबालाई कर्मनामा, सेवामा, अनुहारमा, हरेक चालचलनमा, हिँड्दा डुल्दा अथार्ती स्वरूपमा देख्यो, त्यस्तै बाबालाई अनुसरण गर्नेहरूमा पनि स्नेही, अथार्टी, निर्माणता र महानता दुवै साथसाथै देखियोस्, हैन? अथार्टी पनि देखियोस्, तर अथार्टीको साथसाथमा स्नेह पनि होस् अनि निर्माण पनि होस् र महानता पनि होस्। यो तीनटै विशेषता होस्। जसरी ब्रह्मा बाबाको शिव बाबाले उदाहरण दिनुभयो, हैन? ब्रह्मा बाबामा कति नशा थियो, कति नशा थियो, ज्ञानको नशा, आफ्नो जीवनको नशा, लक्ष्यको नशा, कति नशा थियो, तर कहिले पनि अभिमान थिएन। कहिले पनि बाबाले यो अभिमान राख्नु भएन कि मेरो तनमा भगवान आउनुहुन्छ। कहिले बाबाले त्यो अभिमान देख्यो, हामीले झल्क्यो, दादीहरूले सुनाए कि बाबामा कति अभिमान थियो कि मेरो तनमा शिव बाबा आउनुहुन्छ भने? बिल्कुलै थिएन, हैन? जति अथार्टी, जति नशा, के को नशा? कि यो तन भगवानले आफ्नो सेवामा लगाउनु भयो। यसै तनको माध्यमले परमात्माले सबैलाई यत्रो सत्यको ज्ञान प्रसारित गरिरहेको छ। यो तन भगवानले कति अमूल्य बनाइदियो। यस्तो नशा बाबालाई थियो, तर अभिमान भने कहिले पनि थिएन, हैन? यस्तो होइन केवल स्नेह देखियोस् तर अथार्टी नदेखियोस्, अथवा अथार्टी देखियोस् या स्नेह नदेखियोस्, दुवै हुन पर्छ। अथार्टी पनि हुन पर्यो र साथसाथमा स्नेही पनि हुन पर्यो। जसरी ब्रह्मा बाबालाई देखियो वा अहिले पनि मुरली सुन्छौ, प्रत्यक्ष प्रमाण छ। बच्चा बच्चा पनि भन्नुहुन्छ र अथार्टी पनि देखाउनुहुन्छ। स्नेहले बच्चा पनि भन्नुहुन्छ र अथार्टीले शिक्षा पनि दिनुहुन्छ। सत्य ज्ञानको प्रत्यक्षता पनि गर्नुहुन्छ र बच्चा बच्चा भन्दै, मिठे बच्चे मिठी बच्चे, बच्चा बच्चा भन्दै नयाँ ज्ञानलाई सारा स्पष्ट पनि गर्नुहुन्छ। यसलाई भनिन्छ स्नेह र सत्यताको, अथार्टीको सन्तुलन, हैन? सन्तुलन के? जति अथार्टी त्यति दिलमा सबैको प्रति सम्मान, स्नेहको भावना, स्नेहको भावना, सम्मानको भावना र साथसाथमा अथार्टीले बाबाले शिक्षा पनि दिनुहुन्छ, तर स्नेहमा बच्चा बच्चा पनि भन्नुहुन्छ। यसलाई भनिन्छ स्नेह र सत्यताको, अथार्टीको सन्तुलन। त्यसैले वर्तमान समयमा सेवामा यो सन्तुलनलाई अन्डरलाइन गर। विशेष के ध्यान खिचवाए बाबाले हामीलाई कि वर्तमान समयमा जब तिमीले सेवा गर्छौ, त्यो सेवाको साथसाथ अथार्टी पनि हुन पर्छ। अथार्टी छ भने फेरि अथार्टी छ भने स्नेहको भावना पनि राख्नु पर्छ। त स्नेह र अथार्टी यो दुईटै सन्तुलन भएर, सन्तुलन राखेर सेवा गर। यो अन्डरलाइन बाबाले गराउनु भयो। धरनी बनाउनको लागि स्थापनादेखि लिएर अहिलेसम्म 50 वर्ष पुरा लाग्यो। विदेशको धरनी पनि अहिले धेरै बनेको छ। हुन त 50 वर्ष भएको छैन, तर बनी बनाऊ साधनमा आएका छौ। त्यसैले सुरुको 50 वर्ष अहिलेको 5 वर्ष बराबर छ, हैन? सुरुको 50 वर्ष अहिले अगर 5 वर्ष छ तिमीले सेवा गरेको, त त्यो 5 वर्ष 50 वर्षको बराबर हुन्छ, हैन? समयअनुसार डबल विदेशी सबैले भन्छन् हामी लास्ट सो फर्स्ट हौ। त्यसैले समयमा पनि फास्ट सो फर्स्ट हुन्छौ नि। निर्भयताको अथार्टी अवश्य राख।
एक मात्र बाबाको नयाँ ज्ञान सत्य ज्ञान हो। किनकि सुरुमा जब भारतदेखि बहिनीहरू गए त उनीहरूलाई कन्फ्युज भएको थियो, बाबाको यत्रो सत्य ज्ञान छ हैन, अब त्यहाँ त धर्म नै भिन्नै छ, जाति नै भिन्नै छ, स्वभाव संस्कार पनि भिन्नै छ, रसम रिवाज परम्परा पनि सबै भिन्नै छ, हामीले गएर कसरी सेवा कसरी ज्ञान सुनाउने हैन, यो सृष्टिको आदि मध्य अन्तको ज्ञान कसरी सुनाउने, ब्रह्मा विष्णु शंकर त्रिमूर्तिको ज्ञान कसरी सुनाउने, देवी देवताहरूको परिचय कसरी दिने होइन। किनकि विदेशमा त त्यो सब हुँदैन, विदेशको त धर्म नै अर्कै, रसम रिवाज होइन, त्यहाँको मान्यता नै अर्कै छ। त्यस्तो बीचमा गएर कसरी हामीले यो बाबाको सत्य ज्ञान सुनाने, कन्फ्युज थियो। त्यति बेला बाबा भन्छ होइन, कसरी ज्ञान सुनाने त, डाइरेक्ट सुनाउनाले उनीहरूले कहिले पनि बुझ्दैनन् हैन। डाइरेक्ट सुनाएपछि यिनीहरू त हिन्दू धर्म हो, हिन्दूको प्रचार गर्न आएको भन्छन् होइन। तर फेरि त्यही ज्ञानलाई सत्य ज्ञान हो, त सत्य ज्ञानलाई तिमीले फेरि तरिका छुट्टै तरिका अपनाएर सुनाउन सक्छौ। सत्य ज्ञानलाई सत्य तरिकाले छुट्टै तरिका अपनाएर सुनाउन सक्छौ। फेरि सुरुमा उनीहरूलाई कसरी ज्ञान सुनाए, विदेशी भाइ बहिनीहरूलाई कसरी ज्ञान सुनाए, पहिला त उनीहरूलाई ब्रह्मा बाबाको परिचय दिन, पहिला त ज्योति स्वरूप लाइटको, किनकि लाइटलाई त सबैले मान्छन्, लाइटको परिचय दिए, अनि मेडिटेसन सिकाए। फेरि आस्ते आस्ते जब उनीहरूलाई मेडिटेसनमा रुचि बढ्दै गए, आनन्द आउन थाले ज्योति स्वरूप शिवमा, अनि आस्ते आस्ते बल्ल ब्रह्मा बाबाको परिचय, फेरि आफ्नो लक्ष्यको परिचय, फेरि त्रिमूर्तिको परिचय होइन, यसरी आस्ते आस्ते परिचय दिँदै दिँदै अहिले त स्पष्ट ठोकेर स्पष्ट तरिकाले ज्ञान सुनाउन सक्छौँ। सुरुमा जब विद्युत मण्डलीको सेवा गरे हैन, ऋषि मुनि महात्माहरूको सेवा गरे, जगतगुरुको आत्माहरूको सेवा गरे, त उनीहरूलाई डाइरेक्ट थोरै न यो भन्न मिल्छ कि गीताका भगवान श्री कृष्ण होइन भनेर, उनीहरूले त मान्दैन हैन। आत्मा सो परमात्मा मान्छ, भगवान सर्वव्यापी होइन, यो कसरी ज्ञान दिने त। पहिला त त्यो डाइरेक्ट त्यो पोइन्ट जो अपोजिट छ त्यो पोइन्ट उनीहरूलाई सुनाएन, उनीहरूले फेरि अर्कै तरिकाले ज्ञान सुनाए। जब अर्कै तरिकाले ज्ञान केवल शिव बाबाको मात्रै परिचय दियो हैन, अरू बारेमा मात्रै ज्ञान सुनाए। फेरि गर्दा गर्दा जब उनीहरूलाई राम्रो लाग्यो, अनि बल्ल फेरि आस्ते आस्ते फेरि भगवान सर्वव्यापी होइन, गीताका भगवान श्री कृष्ण होइन, त्यो सुनाउँदा अनि बल्ल उनीहरूलाई निश्चय हुन थाले हैन। त ज्ञान सुनाने, सत्य ज्ञान सुनाने, तर तरिका फेरि अलग रह्यो। नयाँ ज्ञानले नयाँ दुनियाँ स्थापना हुन्छन्, यो अथार्टी र नशा स्वरूपमा इमर्ज होस्। 50 वर्ष त मर्ज रह्यो हैन, 50 वर्ष के रह्यो, मर्ज रह्यो हैन। सत्य बाबा ब्रह्मा बाबा सब मर्ज रह्यो। तर यसको अर्थ त यो होइन कि जो आए पनि तिनीहरूलाई नयाँ ज्ञानको नयाँ कुरा सुनाएर अलमलमा पार्ने, यो भाव त होइन। धरनी नाडी समय यी सबै हेरेर ज्ञान दिनु छ हैन। जो आए उसलाई त्यस्तै प्रकारको ज्ञान दिने हैन, डाइरेक्ट सुनाने त्यो होइन। बाबा भन्नुहुन्छ नि, जसरी डक्टरहरूले सबैलाई एक जस्तै दबाई दिन्छ र, सुगरको पेसेन्टलाई या हार्टको पेसेन्टलाई या क्यान्सरको पेसेन्टलाई एउटै जस्तै दबाई दिन्छ र, जस्तो जस्तो रोग छ त्यो अनुसार डक्टरले त्यही दबाई दिन्छ। सबैलाई एक जस्तो दबाई त चल्छ र चल्दैन। त्यस्तै बाबा भन्छ, जो आत्मा आउँछ तिम्रो पासमा उसलाई एक जस्तो ज्ञान दिन त मिल्दैन, किनकि उसको मान्यता, उसको विचार, उसको कुन प्रति भावना छ, भावनाहरू अलग अलग हुन्छ, विचार अलग अलग हुन्छ, मान्यता अलग अलग हुन्छ। त्यही भएर उसको नाडी छामी हेरेर यो आत्मालाई, यो आत्माको चाहना के छ, यो आत्माले कसलाई मान्छ, कसको प्रति यसको भावना छ हैन, यो आत्मा कुन भावनाले यहाँ आएको, त्यसको नाडी हेरेर, अवस्था हेरेर, स्थिति बुझेर, भावना बुझेर त्यही अनुसार उसलाई ज्ञानको पोइन्टहरू दिनुपर्छ। यो बाबाको भनाइ हो हैन। धरनी नाडी समय यी सबै हेरेर ज्ञान दिनु, यही तो ज्ञानीको निशानी हो। अब विदेशमा गएर एकैचोटि देवी देवताहरूको परिचय दिन थालेपछि मान्छन्, त्यहाँको धरनी नै अर्कै छ हैन। त एकैचोटि देवी देवताहरूको परिचय दिन पनि मिल्दैन त्यति बेला हैन। त धरनी हेरेर समय कहाँ छौँ, हामी कहाँ छौँ, कुन समयमा कस्तो व्यक्ति छ, कस्तो भावना लिएर आएको छ, यसको विचार कस्तो छ, कसलाई मान्छ,
त्यो हेरेर मात्रै उसलाई त्यही अनुसार ज्ञान सुनाउनु पर्छ भन्नुहुन्छ बाबा। आत्माको इच्छालाई हेर, नाडी हेर, धर्नी बनाऊ, तर भित्र सत्यताको निर्भयताको शक्ति भने अवश्य होस्। मानिसले भन्लान् यो भय नहोस्, मानिसले के भन्लान् यो भय नहोस्, निर्भय बनेर धर्नी बनाऊ। मैले ज्ञान सुनाउँछु, परमात्मा सर्वव्यापी होइन भनेपछि सुनाएपछि यिनीहरूले के भन्ला भने त्यस्तो मानिसले के भन्ला त्यस्तो पनि भय राख्नु हुँदैन। निर्भय बनेर धर्नी बनाऊ। कति बच्चाहरूले सम्झन्छन् यो ज्ञान त नयाँ हो, कति मानिसले बुझ्नै सक्दैनन्, तर नबुझ्नेलाई नै के गर्नु पर्यो? नबुझ्नेलाई नै त बुझाउने हो। यो अवश्य हो, जस्तो व्यक्ति छ त्यस्तै रूपरेखा बनाउनु पर्छ, तर व्यक्तिको प्रभावमा नआऊ। जस्तो व्यक्ति छ त्यो अनुसार रूपरेखा त बनाऊ, तर व्यक्तिको प्रभावमा नआऊ। आफ्नो सत्य ज्ञानको अथॉरिटी कति बच्चाहरूले सम्झन्छन् यो ज्ञान त नयाँ हो, कति मानिसले बुझ्न सक्दैनन्, तर नबुझ्नेलाई नै यो बुझाउने हो नि। यो त अवश्य हो, जस्तो व्यक्ति छ त्यस्तै रूपरेखा बनाउनु पर्छ, तर व्यक्तिको प्रभावमा नआऊ। आफ्नो सत्य ज्ञानको अथॉरिटीले व्यक्तिलाई परिवर्तन गर्नु नै छ, यो लक्ष्यलाई नभुल। अहिलेसम्म जे गर्यो त्यो ठिक गर्यो हैन। अहिलेसम्म तिमीले जे गर्यो, जस्तो सेवा गर्यो ठिक छ, गर्नु नै थियो, आवश्यक थियो, किनकि धर्नी बनाउनु थियो। तर कहिलेसम्म धर्नी बनाउने त? कहिलेसम्म धर्नी बनाउने? पहिला पहिला इन्डाइरेक्ट तरिकाले ज्ञान दिने गर्थे धर्नी बनाउनको लागि। अब बाबा के भन्नुहुन्छ? अब ज्ञानलाई नलुकाऊ, डाइरेक्ट तिमीले डाइरेक्ट सुनाउन सक्छौ। परमात्मा हैन, गीताका भगवान को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। तिमी यो नभनौ कि हामीले कसरी भन्ने गीताका भगवान, यिनीहरूले त कृष्णलाई मान्छ, सबैको मनमा त कृष्णको भावना छ हैन, मैले कसरी भने कृष्ण होइन भनेर। नै, बाबा भन्नुहुन्छ अब त धर्नी बनिसकेछ, अब त डाइरेक्ट भनौ हैन। गीताका भगवान को हुनुहुन्छ? परमात्मा शिव हुनुहुन्छ हैन। परमात्मा सर्वव्यापी हुनुहुन्न। गंगामा स्नान गर्नाले कहिले पनि आत्मा पावन बन्न सक्दैन। आत्मा परमात्मा एक होइन। यसरी जो ज्ञान छ नि, त्यो ज्ञानलाई अथॉरिटीले सत्यतापूर्वक सुनाऊ भन्नुहुन्छ बाबा हैन। अहिलेसम्म जे गरे त्यो ठिक थियो, गर्नु नै थियो, आवश्यक थियो, किनकि धर्नी बनाउनु थियो। तर कहिलेसम्म धर्नी बनाउने? अरू कति समय चाहिन्छ? दवाई पनि दिँदा पहिला त धेरै ताकतको दिँदैनन्, पहिला त एकैचोटि पावरवाला दिँदैनन्। कसरी दिन्छ पहिला? अलिअलि डोज बढाउँदै जान्छ। एकैचोटि हाइएस्ट डोजको दिएपछि त उसले त्यो एकदम रोगी आत्मा छ जसको शरीरमा बिचारा त्यो ताकत लिनेको क्षमतै छैन, त हाई डोजवाला उसलाई दबाई खाएपछि त असर फेरि के अरे रिएक्सन हुन्छ, त्यसको गलत रिएक्सन हुन्छ होइन। त्यही भएर उसलाई त्यो डोज दिनको लागि आस्ते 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 पावर बढाउँदै जान्छ। एकैचोटि ताकतवाला दबाई दिँदैनन्, पहिला हल्का दिन्छ। तर ताकतिलो दबाई दिँदै नदिने, हल्कामा नै चलाउने, यस्तो पनि नगर हैन, यस्तो पनि हुँदैन। आस्ते आस्ते डोज बढाउँदै जान्छ। त्यस्तै ज्ञान पनि, चाहे विदेशमा हो चाहे देशमा, ज्ञान पनि के गर, अब त्यसै हल्का तरिकाले नसुनाऊ हैन। तर जो सत्य ज्ञान छ, बाबाको भगवानको सत्य ज्ञान छ, त्यसलाई पनि आस्ते आस्ते दिँदै जाऊ, स्पष्ट पार्दै जाऊ। भगवानको ज्ञान अब स्पष्ट पार्दै, अब त स्पष्ट भइसकेछ। यो पहिलाको कुरा हो, यो 87 को कुरा हो हैन। 87 मा बाबाले मुरली चलाउनु भएको थियो। अच्छा, तर कुनै कमजोरलाई कडा दबाई दियो भने पनि गलत हुन्छ। पहचान गर्ने पनि त शक्ति चाहिन्छ नि। पहचान गर्ने, जुन आत्माको मैले सेवा गरिरहेको छु, त्यो आत्माको सेवा गर्नको लागि त्यसलाई पनि त जान्न पर्यो नि। यो आत्माले के इच्छा लिएर यहाँ आएको छ? कसैले भन्छ मलाई एकदम शान्ति चाहियो, शान्ति मनपर्छ, उसलाई ज्ञान सुनाउन थाल्यो, अर्को शास्त्रको कुरा हैन, विभिन्न कुराहरू सुनाउन थाले पनि उसलाई त्यो सुन्न
मन पराउँदैन। उसले के भन्छ, होइन मलाई त मेडिटेसन सिकाऊ, म त शान्तिमा बस्न आएको, मलाई शान्तिको अनुभूति गराऊ, शान्तिको अनुभूति चाहन्छ, ज्ञान सुन्न चाहँदैन, होइन। त्यही भएर जो आत्माले जस्तो इच्छा राखेर आउँछ त्यो अनुसार उसलाई ज्ञान दिए पो उसलाई सन्तुष्ट हुन्छ, होइन। त्यही भएर बाबा भन्नुहुन्छ कि पहिचान गर्ने पनि त शक्ति चाहिन्छ, तर आफ्नो सत्य र नयाँ ज्ञानको अथारिटी अवश्य हुनुपर्छ। तिम्रो सूक्ष्म अथारिटीको वृत्तिले नै तिमीहरूको वृत्तिलाई परिवर्तन गर्नेछ। यसरी धर्नी बन्छ र विशेष जब सेवा गरेर मधुवनसम्म पुग्छन् तब कम्तीमा तिनीहरूलाई यो अवश्य थाहा हुनुपर्छ, यो धर्नीमा हाम्रो पनि धर्नी बन्छ। जतिसुकै सुक्खा बाँझो जमिन होस्, जतिसुकै सुक्खा बाँझो जमिन होस्, कुनै पनि धर्मको होस्, कुनै पनि पदको होस्, र यो धरनीमा तिमीहरू पनि नरम हुन्छन् र नरम धरती बनेको कारणले त्यसमा जुन पनि बीज राख्छौ त्यसको फल सजिलै निस्किन्छ। जो मान्छेलाई, होइन, व्यक्तिलाई जति अभिमान आफ्नो पदको ज्ञानको अभिमान भए तापनि जब मधुवनको धरनीमा पुग्छ त के भन्छौ, एकदम नम्र भइहाल्छ, होइन। किनकि त्यहाँको धरनी नै यति पावरफुल छ, यति राम्रो छ, होइन। त्यहाँ जाने बित्तिकै मनुष्य सब आफ्नो ज्ञान बिर्सिन्छ, आफ्नो अभिमान बिर्सिन्छ, आफ्नो पद बिर्सिन्छ, बस दादीहरूको अगाडि बाबाको अगाडि समर्पण हुन्छ, किनकि धरनी के छ, पावरफुल छ। त युक्तिले देऊ, यस्तो नहोस् कि उसले तिम्रो गुनासो गरोस्, म यस्तो धरनीमा पुगेर पनि यो थाहा हुन सकिन कि परमात्माको ज्ञान के हो। परमात्मा भूमिमा आएर परम आत्माको प्रत्यक्षताको सन्देश अवश्य लिएर जाउन्, लक्ष्य अथारिटीको हुनुपर्छ। आजकलको जमानाको हिसाबले पनि नवीनताको महत्व हुन्छ। कसैले उल्टो लगाउने नयाँ फेसन निकाल्यो भने त्यसलाई अनुसरण गर्छ, होइन, गर्दैन र। पहिला त लुगा फाटेपछि हामीले के गर्थ्यो, त्यसलाई मसिनले फाटेको सरम लाग्थ्यो लगाउनलाई, होइन। फाटेको लुगालाई हामीले के मसिनले सिलाउनु पर्थ्यो कि होइन, मसिनले सिलाएर अनि त्यो फाटेको नदेखोस् भनेर लगाउँथ्यो। र आजकलको फेसन के छ, यहाँ पनि फाटेको छ, यहाँ पनि फाटेको छ, लगाउँछ नि केटाकेटीहरूले लगाउँछ नि, प्यान्टमा सबै झिया झिया परेको फाटेको लगाउँछ अरे, त्यसलाई फेसन सम्झिन्छ हो कि होइन। मोडर्न जमानामा त्यसलाई के सम्झिन्छ, फेसन। देख्नुहुन्न र केटाकेटीहरूले कसै फाटेको प्यान्ट लगाएको छ, होइन। पहिला त फाट्दाखेरि के हुन्छ, कसैले देख्छ कि भनेर त्यसलाई छोप्ने गर्थ्यो, होइन, तान्ने गर्थ्यो। तर अब जमाना मोडर्नको जमाना छ, फेसन निकाल्यो भने फेरि त्यसैलाई अनुसरण गर्छ। पहिलाका आर्ट हेर कति राम्रा थिए, कति राम्रा आर्ट, होइन। जो पेन्टरले कति राम्रो पेन्टिङ गरेर दृश्यको, देवी देवताहरूको, कसैको व्यक्तिको, सिनरीको कति राम्रो पेन्ट गर्थ्यो पेन्टरहरूले। आजकलका आर्ट त तिनीहरूको अगाडि नाम मात्र छन्। और आजकलको आर्ट कस्तो हुन्छ, यसै छरिदियो रङ, यताउता कोरिदियो, बस त्यसलाई मोडर्न आर्ट सम्झिन्छ, हो कि होइन। देख्नु भयो नि आजकलको मोडर्न आर्ट के हो, के बनाउँछ, यसरी रङ छर्छन्, लाइन कोर्छन्, होइन, त्यसलाई मोडर्न आर्ट सम्झिन्छ, होइन। त बाबा चाहिँ आधुनिक आर्ट मन पराउँछ। मानवको रुचि हरेक कुरामा नवीनता तरफ छ र नवीनताले स्वतः नै आफूतिर आकर्षित गर्छन्। त्यसैले नवीनता, सत्यता, महानता, यसको नशा अवश्य राख। अब पुराना तरिकाले नचल भन्नुहुन्छ बाबा, अब नयाँ तरिकाले चल। नयाँ नवीनता सबैलाई मनपर्छ, पुरानै तरिकाले चलिरहेपछि त मन पर्दैन। तपाईँ घरमा सधैँभरि आलुकै सब्जी बनाएर कति वाक्कै हुन्छन्, सधैँभरि घेरौलाकै सब्जी थियो नि त्यो समयमा, केही पनि सब्जी थिएन, घेरौला सबैको घरमा घेरौला खाँदा पनि सबै वाक्य भयो, होइन। त्यो समय नै त्यस्तो थियो। त्यो एउटै सब्जी खाइरहेपछि त मनुष्यले के हुन्छ, त्यसप्रति त्यस वैराग आउँछन्। हरेक दिनमा नयाँ परिवर्तन हुनपर्छ। त सबैलाई नवीनता चाहिन्छ, नवीनता मन पराउँछन्। त्यही भएर नवीनता, सत्यता, महानता, यसको नशा अवश्य राख। फेरि समय र व्यक्ति हेरेर सेवा गर।
तर यो लक्ष्य अवश्य राख, नयाँ दुनियाँको नयाँ ज्ञान प्रत्यक्ष अवश्य गर्नु छ। अहिले स्नेह र शान्ति प्रत्यक्ष भएको छ। बाबाको प्यारको सागरको स्वरूप, शान्तिको सागरको स्वरूप प्रत्यक्ष गरेको छौ। तर ज्ञान स्वरूप आत्मा र ज्ञान सागर बाबा हुनुहुन्छन् भने यो नयाँ ज्ञानलाई कुन तरिकाले दिने त्यसको योजना अहिले थोरै बनाएका छौ। त्यो पनि समय आउनेछ जुन सबैको मुखबाट यो आवाज निस्किनेछ। के आवाज निस्किनेछ? नयाँ दुनियाँको लागि यो नयाँ ज्ञान हो। अहिले केवल राम्रो भनेका छन्, नयाँ भनेका छैनन्। के भनेको छन्? यिनीहरूको ज्ञान अरू जस्तै छन्, यो ज्ञान त त्यहाँ पनि त्यस्तै ज्ञान सुनाउँछ भन्छ कि भन्दैन, होइन? राम्रो भनेका छन्, तर नयाँ ज्ञान हो। यस्तो ज्ञान त कसैले पनि सुनाउन सक्दैन, सुनाएको पनि छैन। यो कुरा अहिले भनेको छैन। यादको विषयलाई राम्रोसँग प्रत्यक्ष गरेका छौ। यादको भनेको मेडिटेसन, हैन? योग गर्ने। योगको विषयलाई राम्रोसँग प्रत्यक्ष गरेका छौ। विदेशमा त योगको महत्व छ, हैन? त्यहाँ त योगै योगको द्वारा, हैन, मन उलाई हरेक व्यक्तिलाई आकर्षण गर्नु छ। यादको विषयलाई राम्रोसँग प्रत्यक्ष गरेका छौ, त्यसले धर्नी राम्रो बनेको छ र धर्नी बन्नु पनि पहिलो आवश्यक कार्य अवश्य हो। जे गर्यो त्यो धेरै राम्रो, तर धेरै गरेका छौ, तन मन धन लगाएर गरेका छौ, यसको लागि स्याबासी पनि दिन्छु भन्नुहुन्छ, हैन? विदेशी बच्चाहरूले आफ्नो त्यस्तो विदेश भूमिमा बसेर, अर्काको भूमि भनौँ न, त्यो छुट्टै भूमि छ, भारतदेखि, भारत खण्डदेखि छुट्टै भूमि छ। त्यस्तो भूमिमा रहेर पनि यो परमात्माको सत्य ज्ञान प्रकट गरिएको छ, सत्य ज्ञान सुनाइरहेको छ, आफ्नो तन मन धन लगाएर सेवा गरिरहेको छ। त्यसको लागि बाबाले स्याबासी दिनुहुन्छ। पहिला जब विदेशमा गएका थियो त्यस बेला यही त्रिमूर्तिको चित्र सम्झाउन कति मुस्किल सम्झिन्थ्यो, हैन? परमात्माको कर्तव्यको बारेमा ब्रह्मा उनलाई थाहै छैन, विष्णु भनेको के हो, शंकर भनेको के हो, विदेशीलाई थाहा छ र बिचारा। उनको धर्ममा त यो तीनटा छँदै छैन, हैन? हिन्दू धर्मको आत्मालाई ज्ञान सुनाउन सजिलो छ, तर त्यो विदेशको आत्मालाई त ब्रह्मा विष्णु शंकरको बारेमा सम्झाने उनीहरूले त क पनि जानेको छैन, हैन? उसको विषयमा त्यही भएर मुस्किल सम्झिन्थ्यो। अहिले त्यही त्रिमूर्तिको चित्रमा नै आकर्षित हुन्छ। यो सिडीको चित्रलाई भारतको कहानी सम्झिन्थ्यो, तर विदेशमा यही चित्रमा आकर्षित हुन्छ, सिडीको चित्रमा। त्यसैले जसरी त्यो योजना बनायो त्यसै गरी यो नयाँ कुरालाई कुन तरिकाले सुनाउने यसको पनि अनुसन्धान गर। बाबाको ज्ञानलाई कुन तरिकाले सुनाउने, यो सत्य ज्ञानलाई कसरी प्रकट गर्ने त्यसको तरिकाको अनुसन्धान गर भन्नुहुन्छ बाबा। यो नसोच यो त गर्नै पर्छ, होइन। बाप दादाको लक्ष्य केवल यो हो कि नवीनताको महानताको शक्ति धारण गर, यसलाई नभुल। दुनियाँलाई सम्झाउनु छ, दुनियाँको कुराबाट नहत्तिनु, आफ्नो तरिका आविष्कार गर, किनकि आविष्कार गर्ने तिमी बच्चाहरू नै हो। जब बाबाले यो कुरा सुनाएन, बल्ल त्यसबाट कति ट्रेनिङहरू निस्के, हैन? एसएमएल को ट्रेनिङ रे, हैन? तनाव सम्बन्धी अलग अलग जो उनीहरूलाई मनपर्छ नि विदेशीहरूलाई, त्यो कुराको टपिक लिएर फेरि ज्ञान सुनाउन सुरु गरे, हैन? सेल्फ म्यानेजमेन्ट कोर्स भयो, पोजिटिभ थिङ्किङ कोर्स भयो, स्ट्रेस म्यानेजमेन्ट कोर्स भयो, स्लिप म्यानेजमेन्ट कोर्स भयो। जो उनीहरूलाई मनपर्छ त्यही विषयमा लिएर फेरि अलग अलग टपिक निस्किँदै गयो। त्यही आधारले उनीहरूलाई ज्ञान सुनाउन थाले। बाबाले त्यति बेला भने कि आविष्कार गर, नयाँ नयाँ तरिकाको आविष्कार गर। सेवाको योजना बच्चाहरूलाई नै थाहा छ, जस्तो लक्ष्य राख्छौ त्यस्तै योजनाहरू पनि राम्रा भन्दा राम्रो बन्छन् र सफलता त जन्मसित अधिकार हो। त्यसैले अब नवीनतालाई प्रत्यक्ष गर। जुन पनि ज्ञानका गुह्य कुरा छन् त्यसलाई स्पष्ट गर्ने विधि तिमीहरूसँग धेरै राम्रो छ र स्पष्टीकरण पनि छ। एक एक पोइन्टलाई तर्क सहित स्पष्ट गर्न सक्छौ। आफ्नो अथोरिटी छ नि, कुनै मनगढन्त वा कल्पनाको कुरा त होइन। बाबाको ज्ञान त कोही मनगढन्त त होइन, कल्पनाको आधारमा बनेको ज्ञान त होइन। यो त सत्य ज्ञान हो, सत्य भगवानले सुनाउँदैछन्, यथार्थ हो, अनुभव छ। अनुभवको अथोरिटी, ज्ञानको अथोरिटी, सत्यताको अथोरिटी, कति अथोरिटी छन्। त्यसैले शक्ति र स्नेह दुवैलाई साथसाथै कार्यमा लगाऊ।
बाप दादा खुसी हुनुहुन्छ, मेहनतले सेवा गरेर यति वृत्ति प्राप्त गरेका छौ र गर्दै रहने पनि छौ। चाहे देश होस् चाहे विदेश होस्, देशमा पनि व्यक्तिको नाडी हेरेर सेवा गर्यो भने सफलता मिल्छ। अब देशमा पनि कति आत्माहरू छन्, कति विचारधाराको छन्, हैन, कति अनेक धर्म पढेका छन्। त देशमा पनि सेवा गर्दा के गर, नाडी हेरेर, उसको भावना बुझेर, हैन, उसको विचार बुझेर सेवा गर। विदेशमा पनि यही विधिले सफलता मिल्छ। पहिला सम्पर्कमा ल्याउँछौ अनि त्यसको धर्नी बन्छ। सम्पर्क पछि फेरि सम्बन्धमा ल्याउनु। पहिला सम्पर्क गर, फिर उसलाई आस्ते आस्ते सम्बन्धमा ल्याऊ। जब अलि नजदिक परिवारको सम्बन्धमा आउँछ, हैन, कसैलाई ज्ञान मन पर्दैन तर के मन पर्छ, यहाँ आएपछि त परिवारको भाषण आउँछ, कति प्यार मिल्छ, यहाँ कति स्नेह मिल्छ, टोली मिठो मिठो टोली खान पाउँछ, दिदी बहिनीले कति स्नेह दिन्छ, मधुवनमा जान्छ, मधुवनमा दादीहरूले कति प्यार दिनुहुन्छ, त्यहाँ कति राम्रो मिठा मिठा ब्रह्म भोजन खान पाइन्छ, हैन, कति सेवाको भावना छ। त्यो कुराले प्रभावित भएर आउँछ नि। कतिपय व्यक्ति ज्ञान नमन परे पनि तर त्यो कुराले प्रभावित भएर आउँछ। त्यस्तै बाबाले के भन्नुहुन्छ, पहिला उनीलाई सम्पर्कमा ल्याओ, फेरि सम्बन्धमा ल्याओ। सम्बन्ध भनेको परिवारको भाषना देऊ उनीलाई, हैन, परिवारको भाषना देऊ, सम्बन्धमा ल्याओ। फेरि सम्बन्धमा आउँदा आउँदा परिवारको नजदिक आउँदै आउँदै समर्पण बुद्धि बनुन् अनि सम्झुन् कि जुन बाबाले भन्नुभएको छ त्यही नै सत्य हो। तब प्रश्न उठ्ने छैन, जुन बाबाले भन्नुभएको छ त्यही सही हो, किनकि अनुभव हुन्छ पनि अनि प्रश्नहरू पनि समाप्त हुन्छ। यसलाई भनिन्छ समर्पण बुद्धि। बाबाले सेवा गर्नको तरिका, विदेशमा कसरी सेवा गर्ने, देशमा कसरी सेवा गर्ने, सेवाको के प्लानिङ बनाओ, अनुसन्धान गरो, के तरिका निकाल्ने, त्यो बाबाले सुनाउँदै हुनुहुन्छ। तर ज्ञानलाई कसरी स्पष्ट गर्ने, सत्य ज्ञानलाई जसमा सबै स्पष्ट अनुभव हुन्छ। लक्ष्य यही राख कि समर्पण बुद्धिसम्म अवश्य ल्याउनु छ। तब भनिन्छ माइक तयार भएका छन्, माइकले के आवाज गर्नुपर्छ। केवल राम्रो ज्ञान छ यिनीहरूको, होइन। यहाँ आएर यो मात्रै नभनोस् कि यो ज्ञान त बडा राम्रो छ, यिनीहरूको यो ज्ञान बडा राम्रो छ, यो मात्रै नभनोस्, यो होइन, हैन, यो नयाँ ज्ञान हो। के फिलिङ गरौँ उनीलाई। आजसम्म संसारमा कुनै पनि व्यक्तिले, धर्म पिताहरूले, महात्माले, ऋषि मुनिहरूले, बाबाहरूले हामीलाई यस्तो ज्ञान सुनाइन जुन ज्ञान मैले यहाँ प्राप्त गरे। यो ज्ञान के हो, बिल्कुल नयाँ ज्ञान हो, सत्य ज्ञान हो, नयाँ ज्ञान हो। यो अनुभव उनीहरूले सुनाउन्। यसैले नयाँ दुनियाँ ल्याउँछन्। यस्तो आवाज होस् तब कुम्भकर्ण जाग्नेछन्। यस्तो आवाज हो तब न कुम्भकर्ण जाग्नेछन्। नत्र केवल आँखा खोल्छन्, धेरै राम्रो भन्छन्, हैन। जो एकदम पूरा निदमा जागेको हुँदैन नि, उसलाई जगाए पनि के गर्छ, आँखा खोल्छ फेरि बन्द गर्छन्। उठ्छु भन्छ, आँखा खोल्छ फेरि बन्द गर्छन्, हैन। त्यस्तै बाबा भन्नुहुन्छ, राम्रो ज्ञान त राम्रो भन्छन् तर पूरा तरिकाले उसको तेस्रो नेत्र खोलेको हुँदैन, निदबाट जागेको हुँदैन, हैन। त्यही भएर धेरै राम्रो भन्छन् अनि फेरि निदाउँछन्। त्यसैले जसरी स्वयं बालक सो मालिक बन्यो नि, त्यस्तै अब उनीहरूलाई पनि बनाऊ। बाबा भन्नुहुन्छ, अहिले त केवल आँखा खोल्छन्, धेरै राम्रो भन्छन् अनि फेरि निदाउँछन्। त्यसैले जसरी स्वयं बालक सो मालिक बन्यो त्यस्तै बनाऊ। विचाराहरू केवल साधारण प्रजासम्म नल्याऊ, राज्य अधिकारी बनाऊ। त्यसको लागि योजना बनाऊ। कुन विधिले गर्दा अलमलमा पनि नपरुन् र समर्पण बुद्धि पनि हुन्। नवीनता पनि लागोस्, असहज पनि अनुभव नगरून्। स्नेह र नवीनताको अथारिटी लागोस्। अहिलेसम्म जुन रिजल्ट रह्यो सेवाको विधि, ब्राह्मणहरूको वृद्धि रह्यो, त्यो धेरै राम्रो छ, किनकि पहिला बीजलाई गुप्त राख्यो। त्यो पनि आवश्यक थियो। बीजलाई गुप्त राख्नु पर्ने हुन्छ। बाहिर राख्यो भने फल दिँदैनन्, हैन। कुनै पनि बिउलाई बाहिर छरेपछि त मिल्दैन नि, तर त्यो बिउलाई के गर्न पर्छ, जमिन मुनि गाड्न पर्छ, भुइँमा लुकाउनु पर्छ। धरनीभित्र बीजलाई राख्नु पर्ने हुन्छ, तर भित्र धरनीमा नै नरहोस्। बाहिर प्रत्यक्ष हुने, प्रत्यक्ष स्वरूप पनि बन्ने, यो पछिको अवस्था हो, बुझ्यो। लक्ष्य राख, नयाँ कुरा गर्नु छ, यस्तो होइन यो वर्ष नै भइहाल्छ। लक्ष्यले बीजलाई पनि बाहिर प्रत्यक्ष गर्छ, यस्तो पनि होइन सोझै गएर भाषण गर्न सुरु गर्ने। पहिला सत्यताको शक्तिको भाषण दिलाउने भाषण गर्नु पर्छ,
पहिला त भाषण दिलाऊ हैन, अनुभूति गराऊ। आखिर त्यो दिन आयो, यस्तो सबैको मुखबाट निस्कियोस्। जसरी ड्रामा देखाउँछ नि, सबै धर्मकाले मिलेर भन्छन् हामी एक हौं एक हौं। यो ड्रामामा देखाउँछ, तर यहाँ यथार्थमा मञ्चमा सबै धर्मकोले मिलेर एउटै स्वरमा यस्तो भनुन्, एक बाबा हुनुहुन्छ, एउटै ज्ञान छ, एउटै लक्ष्य छ, एउटै घर छ, त्यो यही हो। अब यस्तो आवाज निस्किनु पर्छ। यस्तो दृश्य जब बेहदको मञ्चमा देखिन्छ, तब प्रत्यक्षताको झण्डा लहराउनेछ। यही झण्डा मुनि सबैले यही गीत गाउनेछन्, सबैको मुखबाट एउटै बोली निस्किनेछन्, बाबा मेरो। तब भनिन्छ प्रत्यक्ष रूपमा शिवरात्रि मनायो। अन्धकार समाप्त भएर स्वर्णिम बिहानीको दृश्य देख्नेछौ। यसलाई भनिन्छ आज र भोलिको खेल। आज अन्धकार, भोलि स्वर्णिम बिहानी। यो अन्तिम पर्दा बुझ्यौ। आज मनुष्य अन्धकारमा छ, तर तिमीले त्यसलाई पर्दा खोल्नेछौ। स्वर्ण बिहानी, पर्दा खोल्ने बित्तिकै के आओस्? स्वर्ण बिहानी आओस्। यो अन्तिम पर्दा हो, बुझ्यौ। बाँकी जुन योजना बनाएका छौ त्यो राम्रो छ। हरेक स्थानको धर्नी प्रमाण योजना बनाउनै पर्नेछ। धर्नी अनुसार विधिमा कुनै अन्तर यदि गर्नु परे पनि यस्तो केही छैन। अन्तमा सबैलाई तयार गरेर मधुबनको धर्नीमा छाप अवश्य लगाउनु छ। तयार गर, सेवा गर, फिर कहाँ लिएर आऊ सेवा गरेर? आत्माहरूलाई मधुबनमा ल्याऊ। मधुबनमा नआएसम्म छाप लाग्दैन भन्नुहुन्छ बाबा, हैन? त्यसैले त्यो छाप जसरी भिन्न भिन्न वर्गलाई तयार गरेर छाप अवश्य लगाउनु छ। पासपोर्टमा पनि त छाप नलगाएसम्म जान दिँदैन। कहाँ जान दिने? पासपोर्ट त बनाए, तर अनुमतिको छाप, त्यो स्ट्याम्प नलगाएसम्म त्यो देशमा जान पाइँदैन। त्यस्तै बाबा चाहिँ मधुबनमा आउनु पनि के हो? छाप लगाउनु, हैन त? मधुबनमा ल्याऊ, सबैलाई ल्याऊ र छाप लगाऊ। यिनीहरू सबै त हुन्नै समर्पित। यदि यिनीहरू समर्पित नहुँदा हुन् त सेवाको निमित्त कसरी बन्थे? समर्पित छौ, त्यसैले ब्रह्मा कुमार कुमारी बनेर सेवाको निमित्त बनेका छौ। देशमा चाहे विदेशमा कुनै कृष्ण कुमारी वा बौद्ध कुमारी बनेर सेवा त गरेका छैनौ, हैन? कोही बुद्धिस्ट छ, हैन, जो बुद्ध धर्म मान्ने बाबाका बच्चा छन्, त उसले आफूलाई त बौद्ध कुमारी कुमार त भन्दैनन्। जो कृष्ण धर्म मान्ने अहिले बाबाका बच्चा बनेछ, उसले आफूलाई कृष्ण कुमार कुमारी भन्छ? भन्दैन। सबैले के भन्छ? ब्रह्मा कुमार ब्रह्मा कुमारी। ब्रह्मा कुमार कुमारी बनेर सेवा गर्छौ नि, त्यसैले समर्पित ब्राह्मणहरूको लिस्टमा सबै छौ। अब अरूलाई गराउनु छ, मर्जीवा बन्यो, ब्राह्मण बन्यो। बच्चाहरूले भन्छन् मेरा बाबा, त्यसैले बाबाले पनि भन्नुहुन्छ म पनि तिम्रै थिए, तिम्रै भए। त्यसैले समर्पित भयो नि, चाहे प्रवृत्तिमा छौ वा सेन्टरमा छौ, तर जसले दिलले भन्यो मेरो बाबा। अनि बाबाले पनि के भन्नुहुन्छ? जसले दिलले भन्यो मेरो बाबा, त बाबाले पनि आफ्नो बनाउनु भयो। यो त दिलको सौदा हो, मुखको स्थूल सौदा होइन, मुखले भनेर होइन, दिलको सौदा। दिलले भनौ मेरा बाबा, हैन त? बाबाले पनि हामीलाई दिलबाट अपनाउनुहुन्छ। यो दिलको हो। समर्पित अर्थात देखो, समर्पितको परिभाषा बाबाले कति सुन्दर बताउनु भयो। समर्पित अर्थात श्रीमत अन्तर्गत रहनेवाला। कोला मान्ने समर्पित? केवल सेन्टरमा बस्नेवालालाई मात्रै समर्पित मान्ने होइन। आज बाबाले के भन्नुभयो? समर्पित अर्थात जो श्रीमतको अन्तर्गत रहेर जसले कर्म गर्छ, जो आफ्नो कार्य क्षेत्रको व्यवहारमा आउँछ, उसलाई भन्छ समर्पित। सारा सभा समर्पित छ नि, त्यसैले फोटो पनि निकालिएको छ। अब चित्रमा आएका छौ, त्यसैले फेर्न सकिँदैन। परमात्माको घरमा चित्र होस्, यो कम भाग्य होइन, यो स्थूल फोटो होइन, बाबाको दिलमा फोटो निस्केको छ, हैन? यो स्थूल फोटो त खिचेछौ, तर यो स्थूल फोटो नसम्झ। यो के सम्झ? सदा बाबाको दिलमा फोटो निस्किएको छ। अच्छा, सर्व सत्यताको अथारिटी भएका श्रेष्ठ आत्माहरूलाई सर्व नवीनता र महानतालाई प्रत्यक्ष गर्ने सच्चा सेवाधारी बच्चाहरूलाई सर्व स्नेह र अथारिटीको सन्तुलन राख्ने हर कदममा बाबाद्वारा आशीर्वाद लिने अधिकारी श्रेष्ठ आत्माहरूलाई सर्वसत अर्थात अविनाशी रतनहरूलाई
अविनाशी पाठ खेल्नेहरूलाई, अविनाशी खजानाका बालक सो मालिकलाई, विश्व रचयिता सत बाबा, सत शिक्षक, सतगुरुको याद, प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई पनि याद, प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। वरदान छ, आजको वरदान छ, मनको मौनद्वारा सेवाको नयाँ आविष्कार गर्ने सिद्धि स्वरूप भव। मनको मौनद्वारा सेवाको नयाँ आविष्कार गर्ने सिद्धि स्वरूप भव। जसरी पहिला सुरुमा मौन व्रत राखेको थियो र सबै फ्री भएका थिए, समय बचेको थियो, त्यसै गरी अब मनको मौन राख, जसबाट व्यर्थ संकल्प आउँदै नआओस्। कस्तो मौन राखो? व्यर्थ संकल्पको मौन राखो, जसबाट व्यर्थ संकल्प आउँदै नआओस्। जसरी मुखबाट आवाज निस्किँदैन, त्यसै गरी व्यर्थ संकल्प नआओस्। यो हो मनको मौन, हैन? मुखको मौन मात्रै होइन, तर मनको पनि मौन राख्न सिक्नुपर्छ। त्यसैले समय बच्छ। यो मनको मौनले सेवाको यस्तो आविष्कार निस्किनेछ जसले साधना कम र सिद्धि धेरै हुनेछ, हैन? साधना कम तर सफलता धेरै हुनेछ। जसरी विज्ञानको साधनले सेकेन्डमा विधिलाई प्राप्त गराउँछ नि, स्विच पहिला पहिला हामीलाई उज्यालो ल्याउनको लागि के जलाउनु पर्थ्यो? लालटेन। लालटेनमा के गर्थ्यो हामीले? लालटेनलाई रोज साफ गर, सिसालाई फेरि तेल भर, त्यसमा फेरि बत्ती ज्योति हाल, फेरि माचिसले जलाओ, अनि बल्ल लालटेनले उज्यालो घरलाई उज्यालो बनाउँथ्यो। अब अहिले उज्यालो बनाउनको लागि के गर्न पर्यो? सेकेन्डमा बत्ती दबाउने बित्तिकै, स्विच दबाउने बित्तिकै उज्यालो भइहाल्छ, होइन? त बाबाले भन्नुभयो नि, विज्ञानको साधनले सेकेन्डमा विधिलाई प्राप्त गराउँछन्। त्यसै गरी यो मौनताको साधनाद्वारा तिमीले जति मौन राख्छौ, मनको अनि मुखको पनि र मुखभन्दा धेरै मनको, हैन? दुईटैको जति तिमीले मौन राख्छौ, मनको साधनाद्वारा तिमीले सेकेन्डमा विधि प्राप्त, मनको मौनताको साधनद्वारा सेकेन्डमा विधि प्राप्त हुनेछ। स्लोगन: जो स्वयं समर्पित स्थितिमा रहन्छ, सर्वको सहयोग पनि तिनीहरूको अगाडि समर्पित हुन्छ। जो स्वयं समर्पित स्थितिमा रहन्छन्, आज समर्पितको भाषा बाबाले बताए नि। समर्पित भनेको हामी दिदी बहिनी भाइहरू मात्रै होइन, समर्पित भनेको जो श्रीमतको अन्तर्गत चल्छ, त्यसलाई भन्छ समर्पण। जो स्वयं समर्पित स्थितिमा रहन्छन् र सर्वको सहयोग पनि तिनीहरूको अगाडि समर्पित हुन्छ। सबैको सहयोगलाई प्राप्त अटोमेटिकै हुन्छ, हैन? सूचना छ, आज अन्तर्राष्ट्रिय योग दिवस हो। आज सन्डे, हैन? 3rd सन्डे अन्तर्राष्ट्रिय योग दिवस हो। साँझ 6:30 बजेदेखि लिएर 7:30 बजेसम्म विशेष सबैले योग भट्टी, योग तपस्या गर्ने। अच्छा, मुरलीको सार सुनाम। मुरलीको सार के थियो आजको? स्नेह र सत्यता, यो दुवैको ब्यालेन्स कुनै पनि क्षेत्रमा, चाहे सेवाको क्षेत्र होस्, चाहे कार्य व्यवहारको क्षेत्र होस्, हैन? कुनै पनि क्षेत्रमा के हुन पर्यो? स्नेहको अथोरिटी पनि होस् र साथसाथमा सत्यताको अथोरिटी पनि होस्। दुवै ब्यालेन्स राखेर हामीले कुनै पनि कार्य गर्छौँ भने त्यसमा हामीलाई सफलता मिल्छ, हैन? ओम शान्ति।